धर्म, संस्कृति, समाज, शिक्षा आदि क्षेत्रमा सुविख्यात नाम हो डाक्टर योगी चिन्तामणि। विक्रम सम्वत 2020 साल कार्तिक महिनाको एकादशी तिथिमा यस धरतीमा पदार्पण हुनुभएका योगीले नेपाल संस्कृत विश्वविद्यालयबाट दर्शनशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। दिल्लीबाट एनडी र यौगिक उपचार द ओपन युनिभर्सिटी श्रीलङ्काबाट एमडी सम्मको औपचारिक अध्ययन गर्नुभएको छ। संस्कृत, नेपाली, हिन्दी तथा अङ्ग्रेजी भाषामा अब्बल मानिने योगीले समाज सुधार र धार्मिक जागरणलाई मुख्य केन्द्रमा राखेर विश्वका युरोप, अमेरिका, अस्ट्रेलिया, सिङ्गापुर, थाइल्यान्ड, कोरिया लगायतका झन्डै 2 दर्जन मुलुकमा हाम्रो सभ्यता, संस्कृति र धर्मका बारेमा सरसल्लाहका साथै धारा प्रवाह प्रवचन दिनुभएको छ। मानव जीवनलाई गतिशील र पूर्ण बनाउन उहाँका ज्ञान प्रहेलिका हिन्दू धर्म एक चिन्तन, हाम्रो वाणी हाम्रो गीत, चिन्ता र चिन्तन, सहज जीवन सूत्र, आत्मवाणी, सम्झनाका क्षणहरू लगायतका दर्जनौं पुस्तकाकार कृति तथा अडियो सिडी समेत पस्कनु भएको छ। हाम्रो देश विश्वकै सर्वश्रेष्ठ राष्ट्र हो। सभ्यताको आदि भूमिका रूपमा विश्वका जुनसुकै मुलुकका व्यक्तिहरूले स्वीकार गरेका छन् त्यो यथार्थ हो। हामी यस्तो पावन भूमिमा जीवनयापन गर्न पाउँदा हर्ष विभोर हुनुपर्छ भन्ने प्रेरणादायी र राष्ट्रभक्तिपूर्ण भावना उहाँमा पाइन्छ। धर्मका नाममा विभेद होइन, एकता हुनुपर्छ। सबैभन्दा पहिले हाम्रो सम्बन्ध भनेको नेपाली हो भन्ने उदात्त भावना उहाँमा छ। उहाँमा रहेको प्राज्ञिक दक्षता र सेवाको भाव, उहाँ आबद्ध हिन्दू विद्यापीठ नेपाल, मातृभूमि सेवक सङ्घ, बद्री विक्रम सेवा गुठी, शान्ति सेवा आश्रम, बाल शान्ति गृह, युवा शान्ति समाज, गोरक्षनाथ सेवा सङ्घ लगायतका 1 दर्जन राष्ट्रिय र आधा दर्जन भन्दा बढी विदेशी संस्था लाभान्वित भएका छन्। नेपालका त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालयमा अध्यात्मवाद र हिन्दू दर्शनका बारेमा पाठ्यक्रममा समाविष्ट विषयवस्तुका बारेमा कडा प्रवचन र विद्यार्थीहरूलाई जीवन जिउने कला सिकाउनुहुन्छ। आजीवन ब्रह्मचर्यमा रहने सङ्कल्प गरेर अगाडि बढ्नुभएका प्रेरणादायी बहुआयामिक व्यक्तिलाई उहाँको सेवा र ज्ञान दानको कार्यलाई प्रोत्साहन स्वरूप राष्ट्रिय संस्कृति युवा गौरव सम्मान, वरिष्ठ शिक्षा शास्त्री एवं समाजसेवी, आध्यात्मिक पत्रकारिता सम्मान लगायतका 2 दर्जन भन्दा बढी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सम्मानबाट सम्मानित गरिएको छ। यस्ता अवर्णनीय अलौकिक प्रतिभाका धनी, सेवाही परमो धर्मलाई सदा शिरोधार्य गर्ने विशिष्ट जन हामीले प्राप्त गर्नु गौरवको विषय हो भने राष्ट्र, राष्ट्रियता, संस्कार, सभ्यता र धर्मको पाठ हरेक जनजनले र राज्यका नीति निर्माताहरूले छिटोभन्दा छिटो यस्ता व्यक्तिहरूबाट श्रवण गरी राष्ट्र निर्माणको मूलधारमा ल्याउन भने कदापि हामीले विलम्ब गर्नु हुँदैन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भुसाल। नेपाली सभ्यता शताब्दीौँदेखि एउटा अक्षुण्ण रहेको छ, आफ्नै किसिमको छुट्टै पहिचान बोक्न सफल छ। तर सभ्यताभित्र केही असभ्यता झल्किने विषयवस्तुहरू पनि समेटिएका छन्, जसलाई निरुत्साहित गर्नु बागमती टेलिभिजनको यस सभ्यता कार्यक्रमको अभिष्ट हो भने सकारात्मक सभ्यतालाई उत्साहन गर्नु यसको महत्त्वपूर्ण विशेषता हुन्छ। आजको हाम्रो सभ्यताको अङ्कमा विशिष्ट व्यक्तित्व, लामो समयदेखि एउटा अध्यात्मका क्षेत्रमा, संस्कृतिका क्षेत्रमा चिन्तन गर्नुभएका डाक्टर योगी चिन्तामणि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। हजुर, धन्यवाद, नमस्कार। खुसी लाग्यो, एकदमै राम्रो कार्यक्रम बोलाउनु भयो। बागमतीको जय होस्। आराम हुनुहुन्छ? आराम छु, धन्यवाद। बागमतीको जय होस् र यो कार्यक्रमको नाम के अरे सभ्यताको जय होस्। माधवजी र सबै यो टिम सबैको मङ्गल होस्। खुसी लाग्यो, धन्यवाद। यहाँ त लामो समयदेखि अध्यात्ममा जोडिनु भएको छ, संस्कृतिमा जोड्नु भएको छ, संस्कृतमा जोडिनु भएको छ, एउटा परिष्कारमा जोडिनु भएको छ र यसमा जोडिँदाखेरि आफ्नो अनुभूति कस्तो लाग्छ हजुरलाई? धन्यवाद। सबभन्दा पहिले त यो बागमती कार्यक्रम, मलाई यो कार्यक्रमको नाम पनि थाहा थिएन, टेलिभिजन थाहा थिएन, तर अब तपाईँसँग भेट भयो र तपाईँ हिजो कोटेश्वर शान्ति सेवा आश्रममा पनि आउनुभयो, एकजना भाइलाई टेक्निसियनलाई लिएर आज पनि आएँ र मलाई आउने बित्तिकै मैले कमेन्ट गरेँ, रमाइलो लाग्यो।
सफा हलुको भाइब्रेटिङ पोजिटिभ एनर्जी र इभन त्यो मलाई लिन गएका ड्राइभर भाइले पनि जुन किसिमले सम्मानपूर्ण तरिकाले लिएर आए त्यो तरिकाबाट थाहा हुन्छ। नाम मलाई थाहा भएन, क्षमा गर्नुहोला, कि द्याट्स वाट दि सिम्बोलिक रिप्रेजेन्टेसन अफ बागमती। त्यसै लागि म धन्यवाद दिन चाहन्छु। र सबभन्दा पहिले बागमतीकै माध्यमबाट बागमतीको वन्दना। बागमती निर्मला पुण्य सर्वदैव पुनातुमा। बागमती संस्कृति हाम्रो, मलाई तपाईँहरू कप पनि हुनु पर्यो, तातो पानी खुवाउनुभयो। बागमती संस्कृति हाम्रो सभ्यता इतिहास हो। द्याट्स वाट द टोटल सिभिलाइजेसन अफ बागमती। बागमती फर प्योरिटी, बागमती फर डिभिनिटी, बागमती फर स्पिरिचुअलिटी। तपाईँले लेख्नु भएको राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती। एउटा कप चाहिँ मागेर लानुपर्ने जस्तो अथवा यो कप नेपालका प्रत्येक नेताहरूको, नेपालका सम्पूर्ण विकासवादीहरूको, योजनाकारहरूको टेबलमा पुगोस्, भावनामा पुगोस्, हृदयमा पुगोस्। बागमती छ र त हामी छौँ। यसका लागि बागमतीको एउटा महत्त्वपूर्ण एउटा यसको गरिमा छ, महत्त्व छ। र मैले प्रश्न जोड्न चाहे, यहाँ संस्कारमा जोडिनु भएको छ, संस्कृतिमा जोडिनु भएको छ र योगमा जोडिनु भएको छ। यसमा आबद्ध हुँदाखेरिको आफ्नो जीवनको अनुभूति कस्तो होला? अब जीवनको अनुभूति त के छ भने, हेर्नुहोस्, अब जन्मस्थल मेरो दाङ हो। काठमाडौँ आएको करिब अब 37-38 वर्ष हुन थाल्यो। मातृभूमि सेवक सङ्घ, हिन्दू विद्यापीठ नेपाल, शान्ति सेवा आश्रम, गुरुकुलहरू, विभिन्न प्रकारका सेवा गृहहरू, अनाथालयहरू, वृद्धाश्रमहरू, नारी केन्द्रहरू सञ्चालन गर्दै जाँदा र अहिले 59मा प्रवेश गर्दा हजुर झन्झन गहिरो गहिरो अनुभूति हुँदैछ, झन्झन गहिरो गहिरो भावना जाग्दैछ। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सभ्यता महान छ। एउटै कुरा माधवजी, धेरै कुरा गर्ने रहर अझै बाँकी छन् है। अहिले 12-15 संस्था छन्, विद्यापीठहरू, गुरुकुलहरू, आश्रमहरू। धेरै संस्थाहरूको एउटा संस्थापकका रूपमा, सल्लाहकारका रूपमा रहनु भएको छ, संरक्षकका रूपमा, संरक्षकका रूपमा, स्वयंसेवकका रूपमा। यी सबै संस्था छन्, तर यी सबै संस्थाको माध्यमबाट अथवा अरू कुनै माध्यमबाट समग्रमा स्वतन्त्र रूपेण देशको सेवा गर्नका लागि यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भन्ने इच्छाहरू बाँकी छन्। र यी सबै यात्रामा हिँड्ने बेला कहिलेकाहीँ अनेक प्रकारका अप्ठ्यारा पनि आउँछन्, चुनौती पनि आउँछन्। तर त्यो सबै कुराले निदान गर्ने कहाँ त, त्यो सबै कुराको सान्त्वना पाउने कहाँ त, प्रेरणा पाउने कहाँ त। चाहे जे होस् जस्तो होस्, नेपालमा जन्म भयो, बागमतीको दर्शन भयो, मेची, कोशी, काली, कर्णालीको पवित्र नदीमा हुर्किने मौका मिल्यो, हिमाल पहाड तराईको सङ्गममा हुर्कने मौका मिल्यो। यो अहिले स्वस्थानीको व्रत कथाको महिना चलेको छ। हजारौं जीवा भएको शेष नागले वर्णन गर्न नसक्ने कुनै देश हो भने त्यो देश नेपाल। म त्यही देश नेपालको बासिन्दा हुँ। म यहीँको सन्तान हुँ, पुत्र हुँ, जसलाई अथर्ववेदमा पनि नेपाल काम रूपम च विदेहो दुम्बरम तथा भनेर चाहिँ अथर्ववेदमा वर्णन गरिएको छ। जुन नेपालको बारेमा चाहिँ नेपाल महात्म्यमा नेपाल देवदेवेशी साधका नाम सुसिद्धित भनेर नेपालको महिमा गान गरिएको छ। नेपालमा नेपाली भएर जन्मिन पाउनु, आई डोन्ट नो वाट माई कास्ट इज, कम्युनिटी इज, माई ब्याकग्राउन्ड स्ट्याटस इज, जाति समुदाय सम्प्रदाय वर्ग वर्ण क्षेत्र परम्परा सबैलाई सम्मान छ, तर मूल कुरामा नेपाली हो। नेपाली हो। यो किसिमको भावना कतिपयमा आउन नसकेको प्रति यहाँको धारणा के छ? यो त के छ भने माधवजी, जसको छैन उनलाई अब यो बागमती टेलिभिजनमा ल्याउनु पर्यो, बागमती स्नान गराउनु पर्यो। अहिले तपाईँको यो माघ महिना, तपाईँको स्नान गर्ने महिना स्नान गर्नुपर्छ है। भनेको चाहिँ के भन्छ भने माधवजी, सतम विहाय भोक्तव्यम भन्छ क्या, 100 कुरा छाडेर भोजन गर्नु भन्छ।
तर नुहाउने विषयमा चाहिँ छैन। सहस्रम विहाय, हजार कुरा छाडेर पनि स्नानम आचरेत, स्नानम कर्तव्यम, यानि कि त्यो स्नान गर्नु पर्दो रहेछ। र जसले स्नान गर्न सकेन बागमतीमा, जसले स्नान गर्न सकेन त्यो ज्ञान गङ्गामा, जसले स्नान गर्न सकेन त्यो पवित्रतामा, जसले स्नान गर्न सकेन त्यो संस्कृतिमा, सभ्यतामा, आर्ष परम्परामा, देव परम्परामा, वेद परम्परामा, जसले स्नान गर्न सकेन हाम्रो ऋषिहरूको, पुर्ख्यौलीहरूको, पुर्खा देवो भव, जसले स्नान गर्न सकेन त्यसको लागि त हेर्नुहोस् माधवजी, त्यो के अरे त्यो पहाडबाट लडेको गोरुलाई च भन्न सकिन्छ। अरू कुनै उपाय छैन। त्यो वर्गलाई हामीले यो सीमामा अथवा यो घेरामा ल्याएर जोड्न कसरी सकिन्छ? यस्ता हजुरहरू जस्ता महान मार्ग अपनाएर हिँड्नुभएका एउटा प्राज्ञ, एउटा धर्मका एउटा अनुयायी, एउटा चिन्तक, अभियन्ताका रूपमा पनि हुनुहुन्छ। अब त्यस्ता वर्गलाई हामीले जोड्न कसरी सकिन्छ भन्ने सम्बन्धमा त माधवजी तपाईँका शब्दका लागि धन्यवाद। म तपाईँलाई 2-3टा राम्रो एक्जाम्पल दिन्छु। अब मेरो जन्मस्थल दाङ, संस्कृत पढेर आएको, गुरुकुलको जीवन हो। तर आज भगवानको कृपाले आज अमेरिका, युरोप, अस्ट्रेलिया लगायतका, अक्सफोर्ड, क्याम्ब्रिज लगायतका हरेक ठाउँमा मैले प्रवचन गर्ने, नेपालको विषयवस्तु, नेपालको विचारलाई, दर्शनलाई, चिन्तनलाई हामीले के छ, हामीसँग भएका चिन्तनका माध्यमबाट विश्वलाई कसरी आप्लावित, उत्प्रेरित, उद्बोधित गर्न सकिन्छ। वेद हाम्रो, बुद्ध हाम्रो, मुन्डुम हाम्रो, गोरख हाम्रो, सो वाइ नट अवेकन द इन्टायर वर्ल्ड भनेर त्यो प्रयास भइरहेको छ। यसै क्रममा नेपालमा पनि अघि नै मैले भने विद्यापीठहरू, गुरुकुलहरूका साथसाथै विश्व ओमकार एकता महाअभियानका माध्यमबाट अनेक तरिकाले जागरणको कार्यहरू भइरहेका छन्। र अर्को राम्रो कुरा तपाईँले राम्रो भन्नुभयो, हामीले अन्ततोगत्वा हेर्नुहोस्, हामीले सबैलाई समेट्नुपर्छ। तपाईँको जाति के हो, समुदाय के हो, सम्प्रदाय के हो, पार्टी के हो, क्षेत्र के हो, द्याट डजन्ट म्याटर। संस्कारको घेरामा कसरी हामी ल्याउनुपर्छ, हामीले उहाँले ल्याउने प्रयास गर्नुपर्छ। र त्यो प्रयास अन्तर्गतका राम्रा कुराहरूमा म केही मित्रहरूलाई सम्झना गर्दै, सम्मान गर्दै अहिले काठमाडौँ युनिभर्सिटीको माध्यमबाट हिकास भन्ने एउटा इन्डिपेन्डेन्ट एकाडेमिक, स्पिरिचुअल, फिलोसफिकल, स्कलरली मुभमेन्ट सुरु भएको छ। त्यो चाहिँ एउटा इन्डिपेन्डेन्ट बडीको रूपमा काठमाडौँ युनिभर्सिटीले स्थापित गरेको हिकास भनेको तपाईँको चाहिँ हिमालयन सेन्टर फर एसियन स्टडिज। अब यसै गरी तपाईँको टियुमा तपाईँको योगको बारेमा, संस्कृतको बारेमा मास्टर्स लेभलको पढाइ भइरहेको छ। यसै गरी एजुकेसनमा मैले त्यो जमानामा पनि हिन्दुइजम एन्ड एजुकेसनको बारेमा लेक्चर गरेको मलाई बेला बेलामा अतिथि उसका रूपमा चाहिँ त्यहाँ अध्यापकका रूपमा चाहिँ प्रेम सर, त्यहाँका मित्रहरूले एजुकेसन डिपार्टमेन्टमा बोलाउनु भएको कुरा। र अहिले फेरि हाम्रै प्रेम सर जो अहिले भिसी हुनुहुन्छ पोखरा विश्वविद्यालयमा, उहाँ र त्यहाँका मित्रहरू, डिन साहबहरू, त्यहाँका रेजिस्ट्रारहरू, उहाँको सक्रियतामा अब पोखरा विश्वविद्यालयमा पनि यो स्पिरिचुअल फिलोसफीलाई, हाम्रो इस्टर्न एन्सियन्ट एजुकेसन सिस्टमलाई हामीले कसरी इन्टिग्रेट गर्न सक्छौँ, पर्सनल ट्रान्सफर्मेसनका माध्यमबाट, अथवा योग ध्यानका, आयुर्वेदका कुराको माध्यमबाट, अथवा भ्याल्यु बेस्ड एजुकेसन, पिस एजुकेसनका माध्यमबाट, अथवा कन्फ्लिक्ट म्यानेजमेन्टका माध्यमबाट। यानि कि मैले एक्जाम्पल दिएको, अहिले सुदूरपश्चिमका विश्वविद्यालयहरूमा पनि, लुम्बिनी बौद्ध विश्वविद्यालयमा पनि, संस्कृत विश्वविद्यालयमा पनि अनेक विश्वविद्यालय यस्ता प्रकारका प्रयासहरू भइरहेका छन्। र ती प्रयासहरूमा पनि हामी कतै प्रत्यक्ष कतै अप्रत्यक्ष। र साथै अर्को कुरा माधवजी, अहिले मैले मेरो प्रयासमा भन्नुपर्छ, अहिले कहिले आर्मीको बिचमा, कहिले प्रहरीको बिचमा, कहिले सशस्त्रको बिचमा, कहिले निजामती कर्मचारीको बिचमा, ब्याङ्कर्स, कर्पोरेट सेक्टर, सबै ठाउँमा, स्कुलमा, कलेजमा, युनिभर्सिटीमा तपाईँले उठाएको चिन्ता ठिक हो। बागमती सबका लागि समान छिन्। बागमतीका लागि भेद छैन। सर्वेव आगच्छन्तु सर्वेव समायान्तु सर्वेषां विकृते बागमती तीरे स्थानमस्ति। बागमतीमा भेद छैन, बागमतीमा विभेद छैन, बागमतीमा विद्वेष छैन भनेको जस्तै साना ठुला, धनी गरिबका लागि, सबका लागि बागमती निरन्तर बगिरहेकी छन् भनेको जस्तै हाम्रो यो चिन्तन धारा, बागमती चिन्तन, ज्ञान चिन्तन, वेद चिन्तन, बुद्ध चिन्तन, आर्ष चिन्तन, हाम्रो जुन मूल चिन्तन, कुल चिन्तन, सनातन चिन्तन हो, यो चिन्तन धारामा हामीले सबलाई ल्याउनु पर्छ, सबै वर्गलाई समेट्नु पर्छ। अब भने सबै वर्गलाई समेट्ने यस्तो उदात्त र उदार एउटा चिन्तन रहेको यो हाम्रो गीता अथवा पुराणका उपनिषदहरू
अब यसको वास्तविक तत्त्व तात्विक कुरा चाहिँ के रहेछ त? अहिलेका युवा वर्गहरूलाई पनि एउटा आवश्यक विषय पक्कै पनि त्यहाँभित्र समाविष्ट छ। हजुरले विश्वका विविध मुलुकहरूमा गएर यसको प्रचार प्रसार पनि गर्नु भएको छ। यसको वास्तविक तत्त्व गुह्य कुरा चाहिँ के होला? अब के छ भने हेर्नुहोस् तपाईँको माधवजी, अहिले एउटा यो विश्वमा राम्रा नराम्रा कुरा सबै गइरहेका छन्। हामीले राम्रा कुरालाई एक्जाम्पल बनाउने हो। हामी जब कुनै समाजको निर्माणका कुरा गर्छौँ भने राम्रा कुरालाई आधार मानेर हामी अगाडि बढ्ने हो, राम्रा कुरालाई प्रेरणा मान्ने हो, राम्रा कुरालाई प्रेरणा मानेर जाने हो भन्ने सम्बन्ध कुरा गर्ने हो भने अब नासाका वैज्ञानिकले संस्कृतको अध्ययन अध्यापनलाई अनुसन्धानलाई अनिवार्य विषय बनाए। ये संस्कृतं न जानन्ति तेषाम् अधुना नासायामपि वैज्ञानिक रूपेण स्थानं भवितुं न शक्नोति। त्यस्तो खालको अवस्था सिर्जित भइसक्यो। यानी कि one who knows Sanskrit and at the same time modern science can become really very intelligent, very beneficial for the entire human society भन्ने खालका तरिकाले कुरा आउन थाले। यसै गरी तपाईँको एउटा इङ्ग्ल्यान्डमा स्कुल छ सेन्ट जेम्स भन्ने स्कुल, एकदम मोडर्न इन्डिपेन्डेन्ट स्कुल, वान अफ द मोस्ट एक्सपेन्सिभ स्कुल्सको रूपमा लिन्छ त्यसलाई। प्राइभेट सेक्टरमा छ त्यो स्कुलको माध्यमबाट ए लेभलसम्म संस्कृतको पठन पाठन अनिवार्य गरिएको छ। यसै गरी तपाईँको इङ्ग्ल्यान्डमा स्कुल अफ फिलोसफी भन्ने छ, त्यसका ब्रान्चहरू युरोपभरि फैलिएका छन्। त्यो स्कुल अफ फिलोसफीमा बुढाहरू, ठुला ठुला कम्पनीका सिइओहरू, म्यानेजरहरू, डाइरेक्टरहरू, मैले धेरै कार्यक्रम तिनका अटेन्ड गर्ने मौका पाएको छु। म दङ्ग पर्छु, आँखाबाट आँसु आउँछन्। उनीहरू बुढेसकालमा ठुला ठुला प्रोफेसरहरू, कम्पनीका ब्याङ्कका ठुला ठुला ब्याङ्कर्सहरू तपाईँको संस्कृत पढिरहेका छन्, उपनिषद पढिरहेका छन्। एकपल्ट म जाने बेलामा माण्डुक्य उपनिषद पढिरहेका थिए। मिस्टर योगी क्यान यू प्लिज एक्सप्लेन अस भनेर मलाई भन्न थाले। यानि कि यस्ता कैयौँ राम्रा कुराहरू भइरहेको बेलामा अब हामीले पनि हाम्रो कुरालाई बुझ्नु पर्यो। सारा पश्चिमका मान्छे चाहिँ हाम्रा कुरा बुझेर हामीसँग जुन कुरा छ त्यो कुरा इन्कम्प्लिट भयो। हामीसँग भएको मेटेरियलिस्टिक डेभलपमेन्ट इन्कम्प्लिट छ। मेटेरियलिस्टिक डेभलपमेन्टका साथसाथै इन्टेलेक्चुअल डेभलपमेन्ट चाहियो, फिलोसफिकल डेभलपमेन्ट चाहियो, स्पिरिचुअल डेभलपमेन्ट चाहियो, होलिस्टिक डेभलपमेन्ट चाहियो भनेर उतापट्टिका मान्छे चाहिँ आतुर भएर हाम्रा कुराको खोजीमा लाग्ने। वेद के होला, बुद्ध के होला, मुन्धुम के होला, गोरख के होला, योग के होला, गीता के होला, उपनिषद के होला, व्हाट इज द लाइफ एक्चुअली भनेर आज उनीहरू खोजमा लाग्ने। झन् अहिले तपाईँको माधवजी यो कोरोना पछि त झन् तपाईँको सारा विश्वको त्यो कस्तो भयो भने कि पूर्वीय चिन्तन तर्फ झन् बढी अभिमुख भयो कि। अब त कस्तो व्यवहारिक पक्ष एकदम अब त कस्तो भइदियो भने कि कोरोना पूर्वको मानव जीवन, मानव सभ्यता र कोरोना पश्चातको मानव सभ्यता, द्याट इज टोटली चेन्ज। अब झन बागमतीको काम आयो, झन माधवजीको काम आयो। बागमतीका यो टेलिभिजनको ब्रान्च खोल्न पाइन्छ कि पाइन्न मलाई थाहा छैन, होइन, अरू संस्थाको ब्रान्च खोले जस्तै। यानि कि यो बागमती, यो चिन्तन, अब बागमती सभ्यतालाई झन फैलाउने बेला कोरोना पछि मान्छे आत्तिएको छ। हजुर, हतोत्साहित भएको छ। अब इम्युनिटी पावर बिल्डअप गर्नु पर्यो। इम्युनिटी कसरी बिल्डअप हुन्छ? पोजिटिभिटीबाट। पोजिटिभिटी कसरी बिल्डअप हुन्छ? स्पिरिचुअलिटीबाट। स्पिरिचुअलिटी कसरी बिल्डअप हुन्छ? डिभिनिटीबाट। डिभिनिटी कसरी बिल्डअप हुन्छ भन्दा बल्ल कुरा वेद हो कि बुद्ध हो कि मुन्धुम हो कि गोरख हो कि हाम्रा 33 कोटी देवी देवता हुन् कि अथवा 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 यो अन्तरिक्षमा साँच्चीकै कुनै ऋषिहरू, कुनै तपस्वीहरू, कुनै यस्ता अतीन्द्रिय शक्ति भन्छ नि, के भनौँ त्यसलाई, अदृश्य शक्ति, त्यो सूक्ष्म अति सूक्ष्म शक्ति, त्यसको खोजी बढेको छ। त्यसतर्फ हामी जानुपर्छ, सबैलाई डोर्याउनु पर्छ र अत्यन्तै निष्पक्ष भएर। यो भन्दै गर्दा अमेरिका, अफ्रिका, कुनै देश, कुनै धर्म, कुनै संस्कृति, कुनै समुदायप्रति, सम्प्रदायप्रति हामीले के अरे त्यो के भन्छन् विद्वेष भाव र निकृष्ट भाव राखेको होइन। तर सारा दुनियाँको कल्याण कसैले गर्छ भने अन्त्यमा नेपालले गर्छ, अर्को विकल्प केही छैन। यो भन्दै गर्दा फेरि म भन्छु जोगी मान्छे, सबै देशको जय, सबै सभ्यताको जय। यो भन्दै गर्दा तर सारा दुनियाँको सभ्यताको पनि मूल के हो? यही नेपाल हो, जगत ज्येष्ठ हो, हिमालय। यो भन्नु पर्यो न, सत्य त सत्य हो नि, सत्य हो, सत्यलाई त मान्नु पर्यो नि। देव देश हो हिमालय, सर्वश्रेष्ठ हिमालय, हिमाल ऋषि देश हो हिमालय, आर्ष देश हिमालय नाम नगाधिराज। यसलाई त यो चाहिँ के भने कि नेपाललाई बचाउनु, नेपाली संस्कृति बचाउनु भनेको त मेरो बुझाइमा अहिले त मानव संस्कृति बुझाउनु हो।
मानव सभ्यता बुझाउनु हो, समग्रमा मानवीय कल्याणको कुरा छ। यहाँ नबुझ्ने मान्छेले नेपालको बारेमा अब विभिन्न प्रकारका पोलिटिकल इस्यु तपाईँलाई आइरहेका छन्। नेपाललाई लुस्नेवाला पनि छन्, चिमोट्नेवाला पनि छन्, धम्क्याउनेवाला पनि छन्, धक्क्याउनेवाला पनि छन्। तर नेपाल एउटा यस्तो मेरुदण्डको रूपमा बसेको छ। हेर्नुहोस्, जुन दिन नेपाल नष्ट हुन्छ विश्व नष्ट हुन्छ। यो जोगी वचन हो। मैले यहाँलाई जोड्न चाहे गीताको दर्शन अथवा गीतामा व्यक्त गरिएको वास्तविक तात्विक विचार चाहिँ के होला? हेर्नुहोस्, गीताको दर्शन त अस्ति मलाई अमेरिकाबाट एकजना साथीले फोन गर्नुभएको थियो। उहाँ चाहिँ यो हिन्दू ग्लोबल भुटनिज हिन्दू अमेरिकन फाउन्डेसन, मैले अलिकति नाममा तलमाथि पारेको भए क्षमा गर्नु, ग्लोबल भुटनिज हिन्दू अमेरिकन फाउन्डेसन भन्ने संस्थाको अध्यक्ष हुनुहुन्छ। उहाँसँग गीताको बारेमा के गर्ने कसो गर्ने, हाम्रो नयाँ पुस्ताका हाम्रा भुटानी नेपाली बन्धुहरूलाई बच्चाहरूलाई अब गीताको ज्ञानबाट हामीले कसरी परिचित गराउने। अब हामी अमेरिकामा आयौँ, कैयौँ देशमा गएर अब हामी स्थापित भयौँ, तर हामीले हाम्रो नयाँ सन्तानलाई पनि नयाँ पिँढीलाई पनि गीता ज्ञान जुन तपाईँले कुरा उठाउनु भयो त्यो त्यसबाट हामीले परिचित गराउन आवश्यक छ। भोलि यहाँको लहे लहेमा, यहाँको उज्यालोमा, यहाँको चकमकमा जुन जीवन ज्ञान हो त्यो कुरा हराउला कि भन्ने चिन्ता छ। र यो विश्वकै चिन्ता हो। अहिले विश्वकै चिन्ता जीविकाको खोजीमा जाँदा जीवन हरायो, विश्वकै चिन्ता सफल बन्ने क्रममा असल बन्ने क्रम हरायो, कमाउने क्रममा रमाउने क्रम हरायो, पाउने क्रममा हुने क्रम हरायो। एचिभमेन्ट भयो, फुलफिलमेन्ट भएन, प्रोस्पेरिटी भयो, डिभिनिटी भएन, घर बन्यो, परिवार बनेन, यन्त्र तन्त्र सब ठुलो भयो, मन्त्र जीवन मन्त्र कमजोर भयो, भौतिकता बढ्दै गयो, हार्दिकता कमजोर भयो, आत्मीयता कमजोर भयो, बौद्धिकता बढ्दै गयो, हार्दिकता कमजोर भयो। एउटा त्यो डिसब्यालेन्स भन्छ नि, कम्प्लिकेटेड, मलाई नसोध कहाँ दुख्छ घाउ भनेको जस्तो। म त अमेरिका युरोपतिर गइरहेको छु, नगएको बेलाले 2 वर्ष भयो। त्यहाँका मान्छेसँग मेरो कुराकानी हुन्छ, तिनको बिचराको जीवनका दुःखका कुरा सुन्दा मलाई त नेपालमा त्यो बिहानै तपाईँको 6 बजे बसमा ढ्याम पारेर हिँड्ने मान्छेको मुस्कान सम्झिँदा म दङ्ग छुट्टै लाग्छ। त्यो अद्भुतपूर्ण एक किसिमको आनन्द। बिहानै तपाईँको चिसो पानीमा हात धुने बच्चा, भगवान गरोस् कसैले त्यस्तो धुनु नपरोस्, त्यो प्रार्थना छ। तर त्यसको जुन हिम्मत र धैर्य छ, साहस छ, र अमेरिकाको अमेरिकन लाइफ बिताउने मान्छेको मुखमा जुन तपाईँको त्यो निराशा, खिन्नता, लोनलिनेस, डिप्रेसन, ओ माय गॉड, त्यो बेलामा त सिङ्गो नेपालका मान्छे नि त्यो हलो जोत्ने, हली दाई, भारी बोक्ने, भरिया दाई, त्यो घाँस काट्ने घसिनी भन्न शब्द मिल्छ कि मतलब दिदी, ती सबै हामी पनि त्यही परम्पराबाट आएको हुर्केको। उनीहरूको त्यो मुस्कान हेर्दा जीवन यहाँ छ। अब मैले कुरा जोड्न कहाँ खोजेँ हो, गीतामा। गीतालाई हजुरले भन्दा यति सजिलो छैन। मैले मातृभूमि सेवक सङ्घमा बाट मैले मेरो काठमाडौँको यात्रा सुरु गरेको। मातृभूमि सेवक सङ्घ मैले करिब 8-9 वर्षमा लगातार मैले यो गीताकै प्रवचन गरेँ। अस्ति अस्ट्रेलियामा पनि मैले गीताकै प्रवचन गरेँ। एनिवे, म 2-3टा कुरा एकदमै गीताको सारको बारेमा भन्न चाहन्छु। नम्बर 1, अवश्य गीताको पहिलो शब्द 18 अध्याय 700 श्लोक पढ्न सकिन्न भने पनि, हजुर 18 अध्याय 700 श्लोक याद गर्न सकिन्न भने पनि, प्रत्येक शब्द, प्रत्येक अक्षर, प्रत्येक पद आफैमा पवित्र छन्, महिमा मण्डित छन्, सकिन्न भने पनि गीताको जम्मा 2 शब्द लिए पुग्छ। पहिलो शब्द धर्म, लास्ट शब्द मम। धर्म क्षेत्रे, याद आयो? धर्म क्षेत्रेको धर्म, लास्टमा गीताको 18औं अध्यायको ध्रुवा नीतिर मतिर मम। हेर्नुहोस् है, धृतराष्ट्रको प्रब्लम के भयो? धृतराष्ट्रले धर्म मम भन्नु न, धर्म मम भन्नु न, उसले के भन्यो? मामका पाण्डव मेरा छोरा भन्यो। उसले छोरालाई चाहिँ मेरो मान्यो, छोरालाई चाहिँ उसले मेरो मान्यो। गीताले के भन्छ? धर्म क्षेत्रको धर्म, अन्तिम शब्द मतिर मम, धर्म मम, धर्म मेरो हो, सक्यो। त्यो भन्दा त्यसको निचोड त नाटक त हो। और यो टेलिभिजन, यो सब मोबाइल सोबाइल, यो सब अगडम बगडम तिगडम, यो सब के हो? नाटक त हो। अन्त्यमा आएर जीवन के रहेछ? मात्र धर्म रहेछ। त्यही भएर धर्म एव हतो हन्ति, धर्मो रक्षति रक्षित। आखिर टोटल लाइफ, व्हाट इज दिस जर्नी आफ्टर ऑल? ओन्ली सम काइन्ड अफ डिभाइन स्पिरिचुअल इन्फिनिट जर्नी, नथिङ एल्स। धर्म मात्रै हो नि वास्तवमा त हो। त्यो धर्म ममको साधना
धर्म ममको प्राप्ति, धर्म ममको अनुभूति, धर्म ममको जागरण बोध गर्ने क्रममा यो टोटल प्रक्रिया दाङको मान्छे काठमाडौँ आउँछ। एक्जाम्पलका लागि तपाईँ कहाँबाट आउनुभयो? चितवनको मान्छे काठमाडौँ आउँछ। हाम्रो टेक्निसियन भाइ कहाँबाट आउनुभयो? काठमाडौँ आउँछ। काठमाडौँबाट फेरि कहाँ जान्छ? सबै साइकल चलिरहेको छ है, सबै क्रियाकलाप भइरहेको छ, चक्रका रूपमा चलिरहेको छ। गाउँबाट सहरमा आइरहेछ, सहरबाट बजारमा गइरहेको छ, के गरिरहेको छ, के व्यवसाय, के प्रक्रिया, के विधि पद्धति उप्राइरहेको छ। बट वाट इज द्याट फाइनली? धर्म मम, गीताको अन्तिम सार त्यही हो। त्यही कुरा लास्टमा अगर अर्जुनले बुझ्छन्, मैले बुझेँ करिष्ये वचनम तब। जब मान्छेले धर्म मम भन्ने बुझ्छ नि, उसले के भन्छ? ऊ अर्पित हुन्छ, समर्पित हुन्छ, तद्भावना भावित हुन्छ, उसले टोटल सरेन्डर गर्छ के, नो कन्डिसन एट अल। अनि त्यही भएर के भन्छन् अर्जुनले लास्टमा गएर? करिष्ये वचनम तब, हे भगवान हजुरले भनेको जस्तो गर्दछु। नो कन्डिसन, नो कन्फ्युजन, नो क्वेसन, नो इल्युजन। तपाईँ कल्पना गर्नुहोस्, यो माघ महिना सरस्वती पूजा पनि आउँदैछ। कुनै दिन यस्तो आओस् माधवजी, तपाईँको जीवनमा कन्डिसन छैन, कन्फ्युजन छैन, क्वेसन छैन, इल्युजन छैन, नष्टो मोह स्मृतिहरू लब्धा। योभन्दा सुन्दर जीवन कुनै छ? कुनै पनि छैन। यो परमानन्द सहोदर छ, त्यो किसिमको अभिव्यक्ति गीतामा व्यक्त गरिएको छ। अब यानी कि गीता भनेको अन्त्यमा टोटल सरेन्डर टु द्याट डिभाइन पावर, टु द्याट डिभाइन क्रिएटर। छुट्टै किसिमको जान सक्नु पर्यो लास्टमा गएर। एउटा परमानन्दसँग सहोदर हुन सक्नु पर्यो, त्यसमा अन्तर्भूत हुन सक्नु पर्यो, अनि मात्रै त्यसको सार तत्त्व एउटा महसुस गरेको आभास हुनेछ। अर्को पनि मेरो ख्यालले तपाईँको प्रश्नलाई मैले क्षमा गर्नुलाई, अहिले कोरोनाको बेला यो पनि एउटा अर्को महत्त्वपूर्ण कुरा छ है। हजुर, जीवनमा कोरोना आइराख्छन् है, बारम्बार आउँछन्, बारम्बार आउँछन्। एउटा कोरोना हामी 2 वर्षदेखि भोगिरहेका छौँ। योभन्दा पहिले पनि कैयौँ कोरोना हाम्रा बुवा बाजेका पालामा भोगियो। योभन्दा पछि कैयौँ कोरोना हाम्रो नाति पनातिको पालामा। म त जोगी मान्छे, मेरो त कोही छैन एक प्रकारले होइन, गृहस्थ जीवन छैन। तपाईँको त अब होइन, नाति पनातिको पालामा पनि कोरोना चल्नेवाला छ। फेरि एउटा कोरोना मर्त्यलोकमा चलिरहेको छ, भिजिबल लेभलमा। यस्ता कोरोना त यो ब्रह्माण्डमा कहाँ कति चलिरहेको छ हुनुहोस्, कहाँ कुन पिण्डको बिचमा टकराव भइरहेका छ, कहाँ कुन ग्रहहरू पिण्डहरू उछुट्टिएका छन्, हुत्तिएका छन्, जन्मिरहेका छन्, नष्ट भइरहेका छन्। यहाँ त यो ब्रह्माण्डमा त सृष्टि र विनाशको क्रम निरन्तर चलिरहेको छ। त्यो के अरे त्यो उसमा आउँछ नि, यो अहिले स्वस्थानी व्रतका ठाउँमा त्रिपुरासुर भन्छ नि, त्यो के अरे त्यो 3वटा पुर बनायो होइन, त्रिपुरा त्यहाँ 3वटा पुर जोडिन्छन्, जोडिने बेला विस्फोट हुन्छ राइट, अनि त्यही जोडिने बेलामा भगवान शिवको प्रवेश हुन्छ, इन्ट्री हुन्छ राइट। हो, यस्ता पुरहरू यहाँ टक्राउने काम भइरहेका छन्। यस्ता पुरहरू, यस्ता पिण्डहरू यहाँ ग्रहहरू कहाँ नाचिरहेका छन्। नाच्ने क्रममा कहाँ गएर त्यो मिट हुन्छ, कहाँ गएर विस्फोट हुन्छ, कहाँ सृष्टि कहाँ विनाश। युनिभर्स इज एक्सपेन्डिङ अनलिमिटेडली, युनिभर्स इज एक्सपेन्डिङ बियोन्ड अवर इमेजिनेसन। यहाँ त ब्रह्मलोक कति छन् थाहा छैन भनेपछि यहाँ त के भइरहेको छ, यस्ता कोरोना कति भइरहेका छन्। अब मैले भन्न खोजेको गीता हरेक कोरोनाको बेलामा, हरेक कुरुक्षेत्रको बेलामा मान्छेले थाहा पाउनु पर्यो के अर्जुनले के प्रश्न गर्छन्, कैर्मया सहयोद्धव्यम। पहिलो प्रश्न हो, पहिलो प्रश्न कुरुक्षेत्रमा गएर कैर्मया सहयोद्धव्यम। मैले वास्तवमा कोसँग फाइट गर्ने हो? विथ हुम शुड आई फाइट एक्चुअली? तपाईँ याद गर्नु न, कुन शक्तिसँग, कोसँग, कुन शक्तिसँग? तपाईँ याद गर्नु न, कैयौँ संस्थामा, कैयौँ परिवारमा, कैयौँ घरमा, कैयौँ कम्पनीमा, कैयौँ पार्टीमा मान्छे लडिरहेका छन्। कोसँग लडेको छ थाहा छैन, लड्न चाहिँ लडिरहेका छन्, बारम्बार लडिरहेका छन्। ओ माय गॉड, जब तपाईँ कोसँग लड्दै हुनुहुन्छ भन्ने नै ज्ञान छैन, किन लड्दै हुनुहुन्छ भन्ने नै ज्ञान छैन भने अब त्यो लडाइँले रिजल्ट दिएला। कैयौँ घरमा श्रीमान श्रीमती, कैयौँ घरमा दाई भाइ, कैयौँ पार्टीमा, कैयौँ संस्थामा, हे भगवान यो अन्ध लडाई, यो मदहोसवाला लडाई, यो बेहोसीको लडाई। अर्जुनले भन्छन् कुरुक्षेत्रमा गएर कैर्मया सहयोद्धव्यम, मैले कोसँग युद्ध
थाहा पाउनुपर्छ नम्बर 1। र जसलाई थाहा पाउँछ मैले कोसँग युद्ध गर्ने हो किन युद्ध गर्ने हो उसले गीतालाई डाइजेस्ट गर्न सक्छ। होइन भने गीता पढेपछि बौलाउँछ भन्थ्यो नि हाम्रा गाउँघरतिर, त्यो ठिकै त्यो भन्छ बौलाउँछ। छुट्टै किसिमको एउटा अलौकिक विषयवस्तुको उसमा बोध हुने भएका कारणले सामान्य व्यक्तिभन्दा अलिकति फरक किसिमको उसमा स्वभावतः देखिन्छ। यसलाई मानसिक रूपमा अलिकति अशान्ति भएको भन्ने रूपमा चाहिँ लिने गरिन्छ। अब अर्को कुरा यहाँलाई जोड्न चाहिँ यहाँ त अलि जुन किसिमका बाहिर देखिने योगीहरूको भेष जस्तो पनि पुरा पनि लाग्दैन र सामान्य गृहस्थी जस्तो पनि लाग्दैन। के योगी हुनका लागि यो नै पूर्ण छ? व्यक्तिगत जीवनमा पनि धन्यवाद, तपाईँले व्यक्तिगत प्रश्न गरिदिनु भयो, धन्यवाद। ठिक छ, नम्बर 1 व्यक्तिगत प्रश्न भयो। हजुर। नम्बर 2 जोगीको फेरि व्यक्तिगत केही हुँदैन। काठमाडौँ 21 वर्षको मेरा प्रवेश गर्ने बेला मेरो ख्यालले कपाल लामो नै थियो। हजुर। पैसै कमाउने के भन्छन् रे, काठमाडौँ आउँदा त्यो 2 दिन लाग्थ्यो काठमाडौँ आउँदा, नाम कमाउने, दाम कमाउने, ठुलो मान्छे बन्ने र ठुला ठुला ठाउँमा गएर भेटेर आउने। उस बेला हात मिलाउने चलन खुब थियो। अहिले चाहिँ यो समयमा चाहिँ अलिकति हात मिलाएर फलानासँग चपक्क भन्ने चलन थियो। हजुर। तर काठमाडौँ आइसकेपछि त्यो सबै ठुला ठाउँ भनाउँदाहरूमा गइयो, पान खाने मान्छेहरूलाई पनि भेटियो, चस्मा लगाउने मान्छेहरूलाई पनि भेटियो। तपाईँले सङ्केत बुझ्नुहोस्, त्यो भन्दा बढी नभन्नु, यसले लाक्षणिक रूपमा पुगिहाल्यो। मलाई सायद लाग्छ मलाई 3-4 महिनाको बिचमा मैले काठमाडौँबाट म अघाएँ। हजुर। 3-4 महिनामै भदौमा म 41 सालको काठमाडौँ आएँ। हरेक पान खाने अड्डाहरूमा, हजुर, हरेक त्यस्ता खालका दरबारहरूमा पुगे। मलाई 3-4 महिनाले मलाई पुग्यो। म संस्कृतको अन्तिम आचार्यको अन्तिम वर्ष गर्ने क्रममा म आएको थिएँ र त्यो बेलासम्म पनि मलाई नाम कमाउने, पैसा कमाउने आदि इत्यादि रहर थियो। तर अचानक मलाई बागमतीकै कुरा भइरहेको छ यहाँ, मलाई भगवान पशुपतिनाथको कुनै एउटा भाव जाग्यो अन्तर्हृदयदेखि। मेरो चाहिँ मैले संस्कृत पढेको छु, यसलाई मैले बेच्नु हुँदैन। मैले संस्कृत पढेको छु, मैले जागिर खानु हुँदैन। संस्कृत पढेको छु, यी पानवालाहरूका पछाडि, यी दरबारवालाहरूका पछाडि, यी शक्तिवालाहरूका पछाडि म लाग्नु हुँदैन। अनि यहाँले भने जस्तै अब संस्कृत पढेकाले बेच्नु हुँदैन र एउटा व्यवसायमा आबद्ध हुनु हुँदैन भन्दा उसको जीवनशैली कसरी अगाडि बढ्छ होला? त्यो छुट्टै कुरा हो। बुद्धले त आफ्नो बारेमा सोच्छ त। सिद्धार्थले, माधवजी तपाईँ ख्याल कुरा नगर्नु न, सिद्धार्थले मैले घर छाड्यो भने अरूले पनि छाड्यो भने के होला भने सोच्यो भने घरै छाड्दैन नि। मैले बुझेँ तपाईँको कुरा। तर तपाईँले मेरो कुरा भन्नु, यदि सिद्धार्थले कल्पना गर्नुहोस्, यदि सिद्धार्थले मैले गृह त्याग गरेँ, मैले पत्नी त्याग गरेँ, मैले पुत्र त्याग गरेँ भने भोलि अरूलाई के होला भन्ने सोच्यो भने संसारमा कहिले सिद्धार्थ गौतम बुद्ध बन्न सक्दैन, नरेन्द्र दत्त विवेकानन्द बन्न सक्दैन, मोहनदास करमचन्द गान्धी महात्मा गान्धी बन्न सक्दैन र संसारमा कहिले पनि कुनै राजकुमार राष्ट्र निर्माता पृथ्वीनारायण शाह बन्न सक्दैन। भनेपछि यहाँले संस्कृत पढेका जति सबैजना यसरी त्यागी भएर र एउटा आफ्नो जुन निष्ठा आबद्ध भएर अगाडि बढ्नुपर्छ। मेरो अनुरोध हो, आग्रह छैन। अनुरोध त गर्न पाइन्छ, तर अनुरोध पनि फेरि संस्कृत पढेकालाई मात्र किन, सबैलाई अनुरोध गर्न पाइन्छ। देशको सम्बन्धमा तपाईँको राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती भन्नुभयो, यसका लागि हरेकले त्यो गर्नुपर्छ भने सबैलाई अनुरोध गर्न पाइन्छ, नम्बर 1। नम्बर 2, झन्कसा पनि मैले त 7 वर्षको उमेरमा, 5 वर्षको हाम्रो गोरखनाथ परम्परा, 5 वर्षको उमेरमा मैले दाङमा सिद्धरत्ननाथ मन्दिर चाहिँ 1300 वर्ष पुरानो, त्यो मन्दिरमा हाम्रो दीक्षा लिने चलन छ। यो हाम्रो बाहुन क्षेत्रीको परम्परामा उपनयन कर्म भनेको जस्तै हाम्रो उपदेशी कर्म भन्छ। 5 वर्षको उमेरमा मैले उपदेशी कर्म लिएँ। सायद चाहिँ 5 वर्षको उमेर उपदेशी गर्ने नेपाल र भारतमा सायद कोही नहोला, तर मैले लिएँ। किन लिएँ मलाई थाहा छैन, लिएँ मैले, होइन। कयौँ पटक तपाईँसँग प्रश्नको उत्तर हुँदैन। जब तपाईँसँग प्रश्न छैन, ध्यान दिनुहोस् है, तपाईँसँग उत्तर छैन, तपाईँसँग प्रश्न छैन, तपाईँसँग उत्तर छैन भने तर त्यो प्रश्न बनाउनेवाला कोही त होला, अदृश्य शक्ति एउटा चाहिँ छ, उत्तर दिनेवाला कोही त होला। तपाईँ पो त्यो प्रश्न र उत्तरको त्यो साइकलमा तपाईँ हुनु न, बट देयर इज समथिङ बियोन्ड द्याट।
हो मैले 5 वर्ष मैले उपदेशीय कर्म गरेँ, 7 वर्षको उमेरमा त्यो बेला म 2 दिनको पैदलको यात्रा गरेँ, म दिल्ली पढ्न गएँ। गुरुकुलको मैले सारा जीवन मैले यावत मैले सुरु गरेँ। तर काठमाडौँ 21 वर्षको उमेर आइसकेपछि मातृभूमि सेवक सङ्घका साथीहरूसँग पनि भेट भयो। डाक्टर स्वामी प्रपन्नाचार्य काले राई लगायत हाम्रा राष्ट्रगुरु योगी नरेन्द्रनाथ लगायत यस्ता कयौँ मित्रहरूसँग स्वर्गीय डाक्टर बेलासे, स्वर्गीय बद्रविक्रम थापा, हाम्रो स्वर्गीय डाक्टर स्वामी रामानन्द गिरी लगायतका यस्ता कयौँ मित्रहरूसँग भेट भयो। अनि सानैदेखि बुवा आमाले भनेका कुराहरू, अहिले पनि आमा 85 वर्षको हुनुहुन्छ, बाबु भगवानको भक्त भए भन्नुहुन्छ। आमाको भाषा, बुवाले चाहिँ के हो, बुवा दाढी गर्नुहुन्थ्यो, सेतो दाढी थियो। बुवा जहिले पनि छोरा छोरा भगवानको भक्त भए, छोरा भगवानको भक्त भए। आमाले भन्ने भाषा र चाहिँ भगवान नभुले छोरा भन्ने भाषा चाहिँ ठ्याक्कै एउटै भाषा। आमाको भाषामा भक्ति योगको बढी झलक आउँछ, बुवाको भाषामा चाहिँ त्यो ज्ञान योगको बढी झलक आउने। त्यो कुरा आज कहिले पनि छोरा भगवानलाई नभुले, छोरा भगवानलाई नभुले भन्ने ती कुराले कता कताले डोर्याएको जस्तो लाग्छ। अनि म चाहिँ यसैमा लागेँ। यहाँका हरेक अध्यात्ममा पनि एकदमै वैज्ञानिक दृष्टिकोणबाट हरेक कुरालाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। अब त्यसरी मूल्याङ्कन गरेको पनि पाइन्छ। धेरै व्याख्याताहरूले अथवा अनुसन्धाताहरूले योगी चिन्तामणिमा यो किसिमको एउटा अद्भुत क्षमता छ भन्छन्। त्यस्ता वर्गहरूलाई के भन्नुहुन्छ? त्यस्तो त होइन माधवजी, तर तपाईसँगको भेटले, म हिजो तपाईँसँग भेटेँ, म त्यो टेक्निसियन भाइलाई पनि धन्यवाद भन्न चाहन्छु। मैले मेरो जीवन एउटा कुरा कमाएँ, मैले मित्र कमाएँ। म एक प्रकारले गुरुहरू सबैलाई मित्रकै कोटीमा राख्न चाहन्छु। तपाईँ पनि मेरो मित्र हो, गुरुहरू पनि मेरा मित्र हुन्। स्वदेश विदेशमा गोरेकाले यस्ता यस्ता मित्र कमाए, उनीहरूको आशीर्वादले, उनीहरूको शुभकामनाले, सद्भावनाले एउटा अङ्ग्रेजीमा भने चाहिँ when you hold nothing you hold everything, when you hold nothing you hold everything। मलाई लाग्छ दुनिया मेरी है भने जस्तो लाग्छ। दुनियाँका हरेक राम्रा कुरालाई म सम्मान गर्न चाहन्छु, स्वीकार गर्न चाहन्छु। जोगी भएको नाताले गर्दा म बन्धनलाई म मृत्यु भन्न ठान्छु। र यो भन्दै गर्दा अघिको तपाईँको प्रश्नसँग उनीहरू जोडिन्छ। मैले यस्ता कयौँ गुरुहरू, कयौँ विद्वानहरू, कयौँ पण्डितहरू, कयौँ समाजसेवीहरू, कयौँ बुद्धिजीवीहरू, कयौँ विकास निर्माणमा लागेका योजनाकार भेटेको छु। बिचरा यस्तो बन्धनमा फँसेका छन्, ठुला ठुला कुरा गर्छन्। बन्धनमा फँसेको मान्छेले ठुला कुरा गर्ने अधिकारी छैन। एउटा सीमित पाबन्दीभित्र, तपाईँ त संस्थामा फस्नु भएको छ, तपाईँ संस्थामा फस्नु भएको छ, तपाईँ पार्टीमा फस्नु भएको छ, अनि मानवताको के ठुलो कुरा गर्नुहुन्छ। बन्धन मुक्त बन्नुहोस्। मेरो लागि सबै कुरा माध्यम हो। मेरो लागि विद्यापीठ भन्नुहोस्, आश्रम भन्नुहोस्, गुरुकुल भन्नुहोस्, अनाथालय भन्नुहोस्, योग केन्द्र भन्नुहोस्, गोरख केन्द्र भन्नुहोस्, यी सबै माध्यम हुन्। मेरो लागि लक्ष्य हो। त्यसो भए यहाँलाई आध्यात्मिक व्यक्ति भन्ने कि सामाजिक व्यक्ति भन्ने? त्यसो बडा गाह्रो छ। मैले आफैलाई भन्नुपर्दा सामान्य भाषामा, गाउँले भाषामा म जोगी हुँ भन्छु। त्यतिमा मात्रै स्वीकार गर्न सकिँदैन होइन। मैले गाउँले भाषामा साथीहरूसित म जोगी हुँ यार, कुरा सक्यो, बात खतम भन्छु मैले साथीभाइहरूलाई। र अलिकति अझ हायर लेभलमा भन्नु पऱ्यो भने म आफूलाई मातृभूमि सेवक सङ्घको नाताबाट म दीक्षित भएको नाताले गर्दा, त्यहाँबाट ट्रेनिङ पाएको नाताले गर्दा म कता कता स्वयंसेवकको भन्ने बढी फिल गर्छु। अब रह्यो कसैले मलाई, कसैले शिक्षाविद भन्ला, कसैले आध्यात्मिक भन्ला, कसैले अध्यात्म चिन्तक भन्ला, कसैले संस्कृतिविद भन्ला, कसैले सामाजिक अभियन्ता भन्ला, कसैले धार्मिक अभियन्ता भन्ला। जसले जे भनोस्, मेरो मेरो दाइको लागि म चिन्ते हुँ, आमाको लागि चिन्तु हुँ, दाइहरूको लागि भाइ हुँ। सबैभन्दा ठुलो कुरा एउटा जीवनमा केही न केही गर्ने प्रयास, र केही न केही गर्ने प्रयास भनेको संस्थाहरू माध्यम हुन्। मेरो सारा जीवनको प्रयास हो, जीवन यात्रा हो मेरो। र यो जीवन यात्रामा सत्सङ्ग यात्रा, सेवा यात्रा, चेतना यात्रा, यी तीनवटा त्रिवेणी लिएर म हिँडेको छु। सत्सङ्ग, सेवा र चेतनाका माध्यमबाट हिँड्दै जाने हो। चरै बेती चरणमै मधुबिन्दते। कहाँ पुग्छु माधवजी, द्याट आई डोन्ट वरी, तर म जहाँ छु म ठिक छु। यो बिचमा म घोषणा गर्छु, क्षमता जसले यो टेलिभिजन हेर्दै हुनुहुन्छ हात जोड्छु, माफी माग्छु, उच्च स्वरले बोले, तपाईँको पनि स्वाभिमान जागोस्। तर मैले घमण्ड गरेको होइन। म जहाँ छु ठिक छु। भोलिको पाइलाको मलाई चिन्ता छैन। यो बिचमा यहाँले सुमधुर स्वरबाट आफ्नो एउटा भक्ति साधना पनि गाइदिनु भयो भने कार्यक्रमलाई अझ रोचकपन चाहिँ थपिनेछ। को कसरी आए जगमा
जाने कहाँ हो के संगमा पाइला चल्छन् लक्ष्य बिना नै मुटुको धडकन भाव बिना नै। कस्तो जिन्दगी पाइला चल्छन् थाहै छैन लक्ष्य बिना नै मुटुको धडकन भाव बिना नै। मेरो जो हो चिन्न सकिन होइन जो मेरो छाड्न सकिन। पल पल धोका आफैलाई पल पल धोका आफैलाई भ्रममै बाँचे नाक फुलाई। जय शिव गोरख जय शिव गोरख जय शिव गोरख। अति हामीले कुनै शब्दद्वारा वर्णन गर्न नसकिने एक किसिमको अवर्णनीय शब्द छन् भने त्यसमा यहाँ गुरुको त्यो स्वरले झनै त्यो त्यसमा चाहिँ एउटा अलङ्कार थप्ने काम गरेको छ। अब हामी यति एउटा पवित्र भूमिमा रहेका छौँ, यसमा श्रद्धा गर्न कतिपय वर्गहरूले सकिरहेका छैनन्। ती वर्गहरूलाई जोड्नका लागि यहाँहरू जस्ता अभियन्ताहरू अहोरात्र खट्नु भएको छ र त्यसमा एउटा बागमती टेलिभिजनले पनि हातेमालो गरिरहेको छ र गर्नेछ भोलिका दिनहरूमा पनि। र सँगसँगै यहाँलाई जोड्न चाहे नेपाली सभ्यता र संस्कृति के हो त? हेर्नुहोस्, धन्यवाद माधवजी। नेपाली सभ्यता र संस्कृति के हो त भन्दा एउटा अहिले स्वस्थानीको भाषामा भन्नुपर्दा हजारौँ जीवा भएको शेष नागले वर्णन गर्न नसक्ने। जनकपुर जानुहोस्, जनक सभ्यता हाम्रा हो। हिमालतिर आउनुहोस्, हाम्रो हिमाली सभ्यता हाम्रो हो। यता पश्चिमतिर मध्यपश्चिममा जानुहोस्, बौद्ध सभ्यता हाम्रो हो। अझ तपाईँको चाहिँ पूर्वका पहाडहरूमा जानुहोस्, तपाईँको चाहिँ हाम्रो किराँत सभ्यता, राई लिम्बूहरूको सभ्यता, त्यो हाम्रो सभ्यता, किराँतेश्वरको सभ्यता, प्रकृति पूजाको सभ्यता, पारुहाङको पूजाको सभ्यता हाम्रो हो। यतापट्टिको मध्य पहाडमा तपाईँ आउनुहोस्, गोरक्ष सभ्यता हाम्रो हो। फेरि लगाउने, सबैलाई जोड्ने, जहाँ जाति छैन, समुदाय छैन, सम्प्रदाय छैन। नेपाल त कस्तो हो भने म बिहान हाम्रो जगतगुरु महाराज बालसन्त महाराजको म एउटा लेख पढिरहेका थिएँ। नेपाल त कस्तो भने मेची सभ्यता, कोशी सभ्यता, कर्णाली सभ्यता, भेरी सभ्यता, महाकाली सभ्यता, समग्रमा बागमती सभ्यता, कर्णाली सभ्यता, त सिङ्गो नेपालै सभ्यताको धनीको देश सारा हिमालबाट। कता कता यो टुटाउने सभ्यता त होइन, अहिलेको परिस्थितिले त त्यस्तो पो देखाउँदैछ त। यो त कस्तो छ भने माधवजी, हामीले हाम्रो मूल कुरा बुझेनौँ भने त हामी टुटाउने कुरा त गर्छौँ नि। हामीलाई त्यही कारण हिमालले पहाडलाई, पहाडले तराईलाई, पूर्वले पश्चिमलाई, पश्चिमले पूर्वलाई, जुन किसिमले चुच्चे नाक र चेप्टे नाकको बिचको जुन समन्वय छ, सङ्गम छ, जुन किसिमले तपाईँको हाम्रो नदीहरूको ताल तलैयाको बिचमा जुन सङ्गम छ, जुन हाम्रा ऋषिले वर्णन गरेका थिए, उपहरे च गिरिनाम सङ्गमे च नदीनाम धिया विप्रो अजायत। सारा दुनियाँमा तपाईँको ज्ञानको धारा नष्ट भइरहेको बेलामा त्यो ज्ञान कसले बचायो? वेद कसले बचायो? सारा विदेशी आक्रान्ताहरूले आक्रमण गरेर लुटिरहेको बेलामा त्यो बेला ऋषिहरू कहाँ आएर बसे? त्यो बेला गुरुहरू पुर्खाहरू कहाँ आएर बसे? उपहरे चाहिँ गिरिनाम हाम्रो यहाँका गुफाहरूमा, हाम्रो यहाँका कन्दराहरूमा, यही हाम्रा नेपालका रुरु क्षेत्रका ती तपाईँका सङ्गमहरूमा, यही हाम्रो बागमतीका सङ्गमहरूमा, यही हाम्रो कालीगण्डकीका सङ्गमहरूमा, यही हाम्रो चतरा धामको तपाईँको कोशीका सङ्गमहरूमा, कौशिकीको सङ्गममा त्यहाँ आएर धिया विप्रो अजायत। यो त यस्तो सुन्दर कुरा हेर्नुहोस्। अब हामीले त्यसलाई बुझेनौँ कि कस्तो डरलाग्दो विडम्बना, त कस्तो अनौठो भयो माधवजी। आफूभित्र भएको मणिलाई हामीले किन पहिचान गर्न सकेनौँ माधवजी? हामीले 200, 300, 400 वर्षका ती जाबोती क्षमा गर्नुलाई मैले नेता भनाउँदाहरू भन्छु। मैले जाबोती नेता भनाउँदाहरू जसले आधा आधा कुरा बुझे, आधा आधा कुरा बुझेर के लेखे, तिनको चाहिँ हामीलाई सारा बायोडाटा याद हुने। उनले कुन ठाउँमा कुन लुगा लगा, कहिले दाढी पाले, कहिले दाढी फाले, कहाँ बिहा गरे, कहाँ बिहा गरेन, कहाँ उनले के लेखे, उनको चाहिँ हामीले इतिवृत्त याद हुने। त्यसको पछाडि फेरि दौडिने एउटा वर्ग छ,
उनको चाहिँ इतिवृत्त याद हुने। हाम्रो नेपालको नवलपरासी त्रिवेणी धाम वाल्मीकिको रामायणसँगको इतिहास के हो, कपिलवस्तुको ऋषि कपिल सांख्य दर्शनको इतिहास के हो, पढेन आराखाची पाणिनीको इतिहास के हो, दमोली तनहुँ वेदव्यास वेदको इतिहास के हो, गुरु गोरखनाथ तपाईँको गोरख गुफादेखि लिएर दाङको रत्ननाथ मन्दिर हाम्रो मृगस्थलीको इतिहास, गोरखनाथको इतिहास के हो, हाम्रो तपाईँको नवलपरासी त्रिवेणी धाम वाल्मीकिको इतिहास के हो, हाम्रो जनकपुर धाम जनक जानकी याज्ञवल्क्यका अष्टावक्र र गार्गीको मैत्रेयीको अष्टावक्र र गीताको इतिहास के हो, त्यो हामीलाई थाहा नपर्ने। अनि के भएको हामी वैज्ञानिकले चाहिँ जुन कुरा जति पुरानो त्यो कुरालाई उति महत्त्व दिने, करोडौं करोड वर्षका कुरा पत्ता लगाउँदा आमै आहा हामी दङ्ग पर्ने छक्क पर्ने, त्यसलाई महिमा मण्डित ठान्ने, त्यसलाई शक्तिशाली ठान्ने। विज्ञानले जति पुरानो कुरा खोज्छ हामी त्यसलाई झन् बढी के भन्छ त्यो फ्यासिनेटिङ भन्छ नि, अमेजिङ वाव भन्ने। अरे बाबा त्यही कुरा हाम्रो जनकले आजभन्दा हजारौं वर्ष पहिले, त्यही कुरा हाम्रो रामायणले वाल्मीकिले हजारौं वर्ष पहिले जुन कुराको व्याख्यान गरे त्यो कुराको बारेमा हामी किन हामी त्यसप्रति हामीले श्रद्धा गर्न सकेनौँ, त्यसको खोजी, त्यसको इतिहास, त्यसको विश्लेषण, त्यसको अन्वेषण हामीले किन गर्न सकेनौँ? जाबो 200, 250, 150, 300 वर्षको इतिहास रचनेवालाहरू, आर्थिक क्रान्तिको आधारमा मात्रै कुरा गर्नेवालाहरू, के मान्छे भनेको पेट मात्र हो, के मान्छे भनेको अन्नमय कोष मात्रै हो, अगाडि जानु पर्दैन प्राणमय कोष, अगाडि जानु पर्दैन मनोमय कोष, अझ अगाडि जानु पर्दैन विज्ञानमय कोष, अझ अगाडि जानु पर्दैन आनन्दमय कोष। जुन बेला सारा दुनियाँका मान्छे अन्धकार बाँचिरहेको त्यो बेलामा तमसोमा ज्योतिर्गमय साँच्चै कुरा हो। जुन बेला विदेशका मान्छे तपाईँको 1000-2000 वर्ष पहिले पोटेटो फेस्टिभल मनाइरहेका थियो, पोटेटो पाएपछि खुसी भएर आमै पोटेटोले सबैलाई खान पुग्दो रहेछ। अनि फेरि पम्किन पाए, पम्किन फेस्टिभल झन् धेरै मान्छेले खान पुग्दो रहेछ। पम्किन फेस्टिभल मनाइरहेको बेलामा त हाम्रा ऋषि त यो ग्रह र त्यो ग्रहको बिचको, अनि यो तारा त्यो ताराको बिचको, सूर्य र पृथ्वीको दूरी के होला, चन्द्रमा र सूर्यको दूरी के होला, पृथ्वीको गोल के होला, ब्रह्माण्ड कति, ओ माय गॉड, त्यसलाई हामीले नसोच्ने भनेपछि हामी आफ्नो संस्कृतिमा, आफ्नो सभ्यतामा हामी गुलाम भएका छौँ, हामी गुलाम भएका छौँ। हामी विदेशी विधा, विदेशी बुँदा, विदेशी विचार, विदेशी बिउ, हामी त्यसको शिकार भएका छौँ। हामीले हाम्रो स्वाभिमान गुमाएका छौँ, हामीले सत्व गुमाएका छौँ। र स्वाभिमान नभएको मान्छे, सत्व नभएको मान्छे, अहिले स्वस्थानीको कुरा छ, स्वको ज्ञान, स्वबोध, स्वतत्व, स्व जागरण नभएको मान्छे, डजन्ट म्याटर हाउ मेनी बुक्स he has written, doesn't matter how many types of title and status or professional degree he has, that is totally useless, nonsense। भन्दै गर्दा क्षमा गर्नु होला बुद्धिजीवीहरू, यदि बुद्धिजीवी भएर बुद्धजीवी बन्न सक्नुहुन्न, सिद्धजीवी बन्न सक्नुहुन्न, स्वात्मजीवी बन्न सक्नुहुन्न, स्वधर्मजीवी बन्न सक्नुहुन्न भने तपाईको बुद्धिले तपाईलाई धिक्कारेको छ, तपाईको बुद्धिले तपाईलाई गुलाम बनाएको छ, तपाईको दुश्मन तपाईको बुद्धि भएको छ। भनेपछि सबै वर्गका व्यक्तिहरू परिवर्तन हुनु आवश्यक छ। आफूमा भएको एउटा महत्त्वपूर्ण विषय र आफ्नो एउटा पहिचान, धर्म, संस्कृति, यो नेपालले यहाँ त धर्मका विषयलाई पनि एउटा लामो समय, हामी कार्यक्रमको अन्तमा छौँ, तथापि यो माटोले मागेको धर्म चाहिँ के होला? हेर्नुहोस्, माटोले मागेको धर्म त के हो भने अहिले हामीले विश्व ओमकार एकता महाअभियान भन्ने अभियान चलाएका छौँ। गुरुहरू सबको आशीर्वाद छ, विश्व हिन्दू महासङ्घका साथीहरूको साथ छ, नेपाल सन्त ओमकार एकता पनि भन्ने, फेरि हजुरलाई त फेरि हिन्दू राज्य पनि हुनुपर्छ मात्रै भनेर भन्नुहुन्छ। म आउँदैछु, त्यो नेपाल सन्त समाजका साथीहरू, स्वामीजीहरू सबैको यसमा आशीर्वाद छ, सहयोग छ। नेपालका सम्पूर्ण धार्मिक संस्थाहरू, सामाजिक संस्थाहरू, इभन शैक्षिक संस्थाहरूको हामीलाई सहयोग छ, किनकि हामीले ओमकारको कुरा गरिरहेका छौँ। ओमकार भन्ने बित्तिकै वेदको ओम, अग्नि मिले पुरोहित यसैमा आयो, ओम नमो बुद्धाय, ओम मणि पद्मे हुम पनि यसैमा आयो, ओम नमो अरिहन्ताणम, ओम नमो सिद्धाणम जैन यो पनि यसैमा आयो, ओम सत श्री अकाल जो बोले सो निहाल तपाईको चाहिँ सिख परम्परा पनि यसैमा आयो, ओम श्री राष्ट्रदेवाय नमः, ओम श्री महाशक्ति नमः, हाम्रो समग्र किरात परम्परा पनि यसैमा आयो। ओम भन्ने बित्तिकै विश्व ब्रह्माण्डै आयो, किनकि नासाका वैज्ञानिकले पनि आफ्टर अल व्हाट इज दिस युनिभर्स, ओन्ली द मैनिफेस्टेशन अफ सम काइन्ड अफ डिभाइन सुप्रीम इनभिजिबल साउन्ड, ओमित्येत तदक्षरमिदं सर्वं तस्योपि व्याख्यानं भूतं भवत् भविष्यति इति तदपि ओंकारेव यच्चान्यत्र कालाति
अद्वैतम सर्वम ओंकार एव। यहाँले प्रारम्भिक चरणमा चाहिँ हिन्दू धर्मको मात्रै बढी मात्रामा वकालत गर्नुभएको थियो, पछिल्लो समय चाहिँ ओमकार परिवारलाई समेट्नुपर्छ भन्ने विचार अघिल्लो र पछिल्लो नभनौँ, अघिल्लो र पछिल्लो किन भन्ने जे होस् समग्रमा ओमकार वेद परम्परा, बुद्ध परम्परा, जैन परम्परा, सिख परम्परा, किरात परम्परा, मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मस्टो परम्परा, मातृ परम्परा, सनातन परम्परा, यो राष्ट्रको परम्परा। यो तपाईले माटो भन्नुभएको छ नि, म त्यो शब्दलाई धन्यवाद दिन्छु। यो माटोमा जन्मिएको संस्कारलाई, यो माटोमा जन्मिएको सभ्यतालाई, यो माटोमा जन्मिएको संस्कृतिलाई, दर्शनलाई हामी सम्मान गर्छौँ। यो भन्दै गर्दा अरूको माटोको बारेमा घृणा भाव राख्दैनौँ, त्यही भएर हामी हिन्दू हौँ। अरू कसैको माटोलाई अपहरण गर्न जाँदैनौँ, लुट्न चिथोर्न जाँदैनौँ, त्यही भएर हामी नेपाली हौँ। अरू कसैको माटोमा थुक्दैनौँ, त्यही भएर हामी हिमाली हौँ। अरू कसैको माटोको निन्दा टिका टिप्पणी गर्दैनौँ, त्यही भएर हामी जोगी हौँ, गोरखपन्थी हौँ भन्ने कुरा भन्दै, किनकि हामी त हिमालको देशका मान्छे। सर्वैव सर्वभूत हितेरता भन्छ नि, सर्वे भवन्तु सुखिनः सबै सर्वे सन्तु निरामया भन्छौँ। तर हामीले हाम्रो मूललाई, हाम्रो कुललाई, हाम्रो माटोलाई, हाम्रो मस्टोलाई, हाम्रो मातृ परम्परा, शक्ति परम्परालाई बचाउने विश्व ओमकार एकता महाअभियान त्यसैको अभियान हो। तर योमा चाहिँ हेर्नुहोस् है, हरेक पार्टीलाई, हरेक एनजिओलाई, हरेक आइएनजिओलाई, हरेक युनिभर्सिटी, हरेक स्कुल, हरेक कलेज, हरेक सम्प्रदाय, हरेक संस्थालाई तपाईँको जे छ त्यसलाई बचाउनुहोस्। तर त्योभन्दा माथि एउटा स्टेप बाँकी छ, द्याट इज ओन्ली फर नेपाल, ओन्ली फर नेपाली। व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो बागमती टेलिभिजनलाई, यसका लागि यहाँलाई विशेष धन्यवाद। आगामी अङ्कमा अथवा कुनै पनि अङ्कमा यहाँको लागि विशेष कार्यक्रममा उपस्थित गराउने रहेछौँ। र यति भन्दै कार्यक्रममा अरू दर्शकवृन्दहरूलाई केही भन्नुपर्ने आफ्नो धारणा छ भने राखिदिनुहुन्छ। अन्तिम निवेदन त बागमती बग्दै जानुपर्छ, हाम्रो जीवन यात्रा पनि बग्दै जानुपर्छ। रोकिने काम नगर्नुहोस्, जुन दिन रोकिनु भयो त्यो मृत्यु भयो, अगाडि बढ्नुहोस्। न यहाँ कोही शत्रु छ, न कोही मित्र छ। आसक्ति पनि नहोस्, आपत्ति पनि नहोस्। आफूलाई आफू इनबक्समा राखेर खत्तम भयो, बर्बाद भयो नभन्नुहोस्। कतै कसैलाई पनि घृणा र दुर्भावका हिसाबले नहेर्नुहोस्, अगाडि बढ्नुहोस्। बागमतीले सबलाई सम्मान गरेकी छन्, स्वीकार गरेकी छन्। तपाईँ पनि आफूलाई मुक्त बनाइदिनुहोस्। शिवोहम शिवोहम अथवा अहम ब्रह्मास्मि। यो 2 दिनको जीवन छ। यो माघ महिना हो, सूर्य सिद्धि दिवस माघे संक्रान्ति मनाएको छ। यो साक्षात विश्व ब्रह्माण्ड तपाईसँग छ। तपाईँ विश्व ब्रह्माण्डको एक अभिन्न अङ्ग हो। जस्ट लिबरेट योर सेल्फ, मैक्सिफाई योर सेल्फ। आफूलाई त्यो अनन्ततामा लैजानुस्। सारा देवी देवताहरू, सारा सिद्धहरू, ऋषिहरू तपाईँलाई आशीर्वाद दिइरहेका छन्। तपाईँ सामान्य पनि हो, तपाईँ विशिष्ट पनि हो। जय होस्, मङ्गल होस्। जय माघ महिना। नमस्कार। धन्यवाद, नमस्कार। समादरणीय दर्शकवृन्द, नेपाली सभ्यता र संस्कृति एउटा अभूतपूर्व छ र हामीभित्र एउटा छुट्टै किसिमको मडी लुकेर रहेको छ। त्यो मडीलाई हामीले पहिचान गर्न सक्नुपर्छ। जाति, धर्म, भाषा, भेष अरू कुनै पनि आधारमा नभएर पूर्णतया हामी नेपाली हो भनेर पहिला आफूले गर्व गर्न सक्नुपर्छ। र सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् को मन्त्रलाई जीवनमा अनुसरण गर्न सक्नुपर्छ। तब मात्रै हामी एउटा आफ्नो संस्कारमा, सभ्यतामा जोडिन सक्छौँ भन्दै आजको कार्यक्रमलाई यही बिट मार्नेछौँ र आगामी सभ्यता अङ्कमा फरक स्रष्टा अथवा विज्ञका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बागमती टेलिभिजन परिवार साथसाथै यस सभ्यता कार्यक्रमबाट म माधव भुसाललाई बिदा दिनुहोस्। नमस्कार।